आजको हाम्रो यो सानो भेटघाटमा आई वान्ट टु वेलकम आवर जय नारायण भाइ, मेरो भाइ आयुष अनि त निशल सुवेडी। आजको यो हामी चाहिँ हल्का सबैजना चाहिँ इभिनिङ भेटेर चाहिँ एउटा न्यू ट्राई गरौँ न, कस्तो हुन्छ यस्तो खालको चाहिँ भनेर चाहिँ ट्राई मात्रै गर्नु खोजेको। लेट्स सी हाउ इट गोज है। सबैजनालाई वेलकम है त। Thank you. यो चाहिँ तस्बिर फरिएको स्टुडियो हो एन्ड वी आर भेरी ह्याप्पी यु गाइज आर हियर। अबको यो अन्तरालमा निशलले के पायो के गुमायो? वेल गुमाएको त टाइम मात्रै हो होइन र। कति पैसा जमायो त? पैसा यार हिसाबै गरे पैसा कुरा नगर्नु है। पर्सनल फाइनेन्स इज सो ब्याड, लाइक अरूको लागि फाइनेन्स हेर्नलाई चाहिँ मेरो बेस्ट है। मेरो लागि प्लिज सम्पर्क गर्नु होला आफ्नो फाइनेन्स हेर्नु छ भने होइन, आफ्नो चाहिँ नो ओके सो इट्स ब्याड। सो यो अहिले 6 वर्षको अन्तरालमा के पायो के गुमायो? पाएँ, अब के पायो भन्ने हो, एक्सपिरियन्स पाएँ होइन, एक्सपिरियन्स पाएँ, धेरै किसिमको पाएँ होइन। अब सोचेको जस्तो नपायो होला होइन, तर एउटा किसिमले पायो त्यस्तै हो। अब लाइक त्यसलाई के डिपली छिराउनु होला, बोल्दै जाम्ला न अहिले छिन्नु होइन। अब लगभग त हाम्रो जय भाइ पनि सँगैसँगै आएको होला। त्यस्तै हो, मेरो 6 वर्ष। तिमी पनि 2020 को जनवरीमा आएको? कुन जनवरीमा आइपुगेको? कस्तो रह्यो त यो 6 वर्षको अन्तराल? 6 वर्षको यात्रा उतार चढावले भरिएको यात्रा थियो। अझै भनौँ होइन, चल्दैछ यात्रा, अझै अन द वे नै छु होइन। एउटा रोड थियो, त्यसमा चाहिँ कहिले काँडा पनि थियो, कहिले फुल पनि थियो, तर सबैलाई पार गर्दै अहिले चाहिँ अझ बाटोमै छु, अझ पनि यात्री नै छु, डेस्टिनेसनमा पुगिसकेको छैन। हाम्रो अलिक धेरै जटिल नछिरिआयो। तिमी आएको त अब नयाँ भर्खरकै हो, भर्खर 2.5 months हुन आँट्यो। तिम्रो लगभग दुईजना जेन्जी होला, तिमी जेन्जीमा अलिक ऊ पनि गर्ने भयो नि। कहाँ हो जेन्जी होला, माथि अनि कस्तो रह्यो त तिम्रो अहिलेसम्मको? जस्तै अब आएको 3 महिना भयो, 3 महिना हुन आँट्यो। कस्तो रह्यो त? कहाँबाट कसरी सुरु गर्यो, कहाँ छौ, के गर्दैछौ, त्यसले भन न त। ठिकै हो दाइ, म अब अगस्त 2025 एन्डमा आइपुगेको, अनि अब यता मास्टर्स गर्न आएको छु। सो इट्स अलमोस्ट लाइक 3 months र ठिकै छ, चल्दैछ। लाइक अहिले त बिस्तारै गेटिङ युज टु इट, राम्रो भइरहेछ, त्यस्तै छ। हुनु पऱ्यो नि त। के सपना बोकेर आएको छ? सपना त खै त्यस्तो एक्सपेक्टेसन त केही थिएन दाइ सुरुमा। अहिले टु बी अनेस्ट अब जे हुन्छ त्यही गर्छु भनेरै आएको थिएँ। अनि अब 2-3 महिना कामै नभए पनि ठिक छ भनेर ब्याक अफ द माइन्ड अब त्यही राखेर आएको थिएँ। तर अब ठिकै छ, भइरहेछ। यता तपाईँलाई भेट्यो, यता पनि गर्दैछु, अरू पनि के हेरिरहेको छु। सो लाइक इट्स गुड, जर्नी ठिकै चलिरहेको छ। हाम्रो जय नारायण भाइको चाहिँ तिमीलाई त हामीले उता पनि देख्यौँ, के अरे हेर्ने कथा पनि देख्यो। हेर्ने कथामा हेर्नु भयो भाइ त पुरै के अरे त्यसलाई के भन्छ, स्टोरी त त्यो स्टोरी हामीसँग सेयर गर न एकचोटि, कस्तो रहेछ सुन्नु न। सिम्पल मिठो समरी वाइज होइन, तर मिठो पाराले। त्यो स्टोरी चाहिँ खास एकदमै वन्डरफुल चाहिँ होइन, त्यही भएर त्यो नमिठा यादहरू हुन् त्यसमा धेरै भरिएको छ। त्यही भएर चाहिँ खासै रिकल गर्न चाहिँ खोज्दिनँ, तर यसो समराइज गर्दाखेरि चाहिँ सुरुमै आउने बित्तिकै यहाँ युके आउँदाखेरि चाहिँ त्यो यो काम बढी गरेको आरोपमा चाहिँ मलाई चाहिँ यसो डिटेन्सनमा परेको थिएँ। त्यो भनेपछि अब भिजा क्यान्सलेसन प्लस डिपोर्टेसनको कुराहरू आएको थियो। अनि त्यही हो, मैले चाहिँ त्यसलाई च्यालेन्ज गरेँ, राइट छु जस्तो लागेको थियो। मैले चाहिँ काम रुटिनमा चाहिँ त्यहाँ बढी नै देखेँ पनि मैले त्यस्तो काम नगरेको भएर चाहिँ मैले चाहिँ त्यो फाइट गरेँ। टाइम लाग्यो, 1 वर्ष जति टाइम लाग्यो, तर त्यो फाइनली आई वान, फाइट जितेँ। आई फौट विथ द होम अफेयर्स, आई गट अ विनर फर देम एन्ड दे ह्याड टु गिभ मी माई स्टेटस ब्याक। सो त्यही हो समराइज गर्दाखेरि चाहिँ कुराकानी चाहिँ। तर त्यो बिचमा साँच्चै लाइक त्यो 1 yearको इन्टरभलमा छ नि होइन, लाइक डिड यु ह्याड टु फेस एनी काइन्ड अफ प्रब्लम? अब नर्मल भिजा सिचुएसनमा जुनमा बसिरहेको थियो नि होइन, अब त्यो पनि अब लाइक त्यो कुरामा पनि केही हिसाबले दखल पुऱ्याएको थियो कि अब लाइक केही नर्मल लाइफ स्टाइलमा केही अरू कुरा केही पनि भयो कि नै? होइन, अफकोर्स त्यो किन भन्दाखेरि भिजा क्यान्सल हुने बित्तिकै चाहिँ अब आई डिन्ट ह्याभ अ राइट टु स्टडी, आई डिन्ट ह्याभ अ राइट टु वर्क। त्यो दुईवटा राइट चाहिँ क्यान्सल गरिदिने उनीहरूले, बाँकी जेसुकै गर्न पाउँछ होइन। सो लाइक जस्ट व्हाट स्टेटस यु वर इन त्यतिखेर? स्टेटस चाहिँ मेरो नर्मल नै हो, स्टुडेन्ट स्टेटस नै हो। सो यु बट बिकज आई वाज एक्युज्ड of breaking my visa conditions, they had like stopped me from going to uni as well even. Yeah, exactly. So I was not, there were only 2 restrictions apart from them it's war, right? So they had revoked my right to study and revoked my right to work.
I had right to leave, I had right to rent, could do everything. Those were the two things I couldn't do. Like I couldn't study and during that period of 1 year. And then so yeah, during that time it was a hard time. I had to struggle financially as well because obviously I was not allowed to work. So you don't work in the UK, and you know how high the expenses are here. So it was a very difficult for me to cope up with the situation. But yeah, it took some time, but I got over it, luckily. And after that, it's been all good. Well, you fought for like good times to come, होइन? तिम्रो जर्नी सुनाउ त, तिम्रो जर्नी के थियो? उसको पनि सिचुएसन चाहिँ छ नि, कुछ ल्याउनु नपरेको नि। मेरो सिचुएसन अब के कुराको सिचुएसनको बेला भन्ने हो, अब सिचुएसनहरू धेरै कुराहरू फेस गर्नु पऱ्यो होइन। अब अफकोर्स त्यो 6 years अगो आउनु भनेको त्यतिखेर भनेको नेप्लिजहरूको कम्युनिटी खासै देख्न पाइने थिएन होइन। अब नेप्लिज कम्युनिटी हल्का फुल्का कहीँनिर हुन्थ्यो भने पनि लाइक हु हेभ लाउरेको छोराछोरी भनौँ न, लाइक जस्ट लाउरेहरू होइन, सिम्पली यु कुड जस्ट सी द्याट लाइक रेयरली। अनि एउटा मेन भए त अब एक्लो नेप्लिज अब लाइक यु आर जस्ट त्यो इन्जोएबल पनि अफकोर्स एउटा वेले हुन्छ, तर अब अफकोर्स देयर इज अ होम सिकनेस कमिङ अप फर यु, लाइक जस्ट अनि तिम्रो डिफ्रेन्ट इन्भाइरोमेन्ट यु आर लिभिङ थ्रु एन्ड लाइक नयाँ च्यालेन्जेस फेस गरिरहेको छु होइन। अनि लाइक यु आर लिभिङ न्यू इन्डिपेन्डेन्ट लाइफ स्टाइल फर यर सेल्फ अर्ली 20s मा स्पेसली होइन। इट वाज इन्ट्रेस्टिङ बट अफकोर्स इट वाज च्यालेन्जिङ एज वेल। बट मा जस्ट जहिले पनि भनेको लाइक just I wanted some this kind of sort of thing like this on you know, like this I just kept on taking it and well अब यहाँ छु होइन। अब like there is still journey to come अब लाइक त्यस्तै भइरहेछ। अब लाइक अहिले अब जस अलिअलि साथीभाइहरू भेट भइरहेछ, अब जस्तो कि हामी यतिजना बस्न पाउनु भने नि अब जस्ट लाइक कपाल अफ इयर अगो आई कुड इमेजिन आई नेभर ह्याड लाइक जस्ट अब हल्का फुल्का कहिले भेट हुने साथी होइन। We met almost 2 years ago as well, I know. Yeah. And it was. We met after that as well. You went there. त्यसपछि तिमीहरूको त्यो यो के अरे उसको टाइममा भेट भएको होला, तिमीहरूको त्यो के अरे तिजाको लहर नै त्यो हाम्रो मर्जिङ नेप्सको एउटा इभेन्टमा एन्ड नेप्लिज युथ प्रोफेसनल भन्ने लाइक मेनली उनीहरू होइन, लाइक एन्ड विथ मर्जिङ सोसाइटी उनीहरूले अब यसरी ग्यादरिङ लाइक जस्ट नेटवर्किङ इभेन्टहरू गरेर हुन्छ। अलमोस्ट दे आर ट्राइङ टु डु द बेस्ट टु डु इट एभ्री मन्थ अहिले होइन। इट्स भेरी इन्ट्रेस्टिङ एक्चुअली, लाइक जस्ट यु गेट टु मिट अ लट अफ नेप्लिज लाइक भेरी गुड पिपल्स। अनि हामीले त्यतिखेर पनि भेटेको थियौँ सेकेन्ड टाइम होइन। He has a very good memory, by the way. He exactly knew where we had met before. When I saw him, I know I had met him somewhere, but I could not exactly recall like where and when. मेरो फेस त यार ब्रो हरेक महिना अरूले पनि चिन्दैन कि मेरो घरकोले होइन त्यतिखेर त फेस पनि सेम थियो नि त, फेस लुकदेखि लिएर एभ्रिथिङ सेम थियो, त्यस्तो चेन्ज पनि थिएन होइन। प्रोपर त्यो फर्मल ड्रेसमा मैले त त्यहाँ ब्रो म हेर्दाखेरि चाहिँ ब्रो यहाँ काम गर हो भन्ने सोधेँ एक्ज्याक्टली। सो इट वाज भेरी फर्मल। म त्यो दिन पनि फर्मलमै आएको थिएँ नि फेरि, एक्ज्याक्टली त्यो कोइन्सिडेन्ट है कस्तो त्यो नर्मली फर्मल नर्मल ड्रेस। सो it was not hard for me to like recognize him, but I just could not recall where and when. But yeah, exactly, bro. You remember where we met? So, not exactly, but I remember meeting you. And then he said, "Oh, me, Vishal, Dibya, and you were together partying at your house." एकचोटि हामी फाइट गरेको बेला of course bro, like just like त्यहाँ मेमोरिजहरुमा नर्मल मेमोरिज नै हाम्रो फाइट चाहिँ परेको हैन, हाम्रो फाइट चाहिँ परेको हैन। it was interesting day like both times हैन तिमीहरूको फाइट परेको हैन, हाम्रो फाइट परेको। तिमीलाई चाहिँ एउटा मेरो भाइको क्वेसन थियो क्या, तिमीले त्यहाँनिर हेर्ने कथामा मैले मेरो ऋण त तिरिसकेँ, देशको ऋण तिर्न बाँकी छ भनेर भनेको रहेछौ। त्यो मेरो भाइले चाहिँ त्यहाँनिर उसको ऋण रहेछ, उसको पनि तिर्दिन्छ कि भनेर सोचिरहेको थियो, सोध्दै थियो। कुन भाइले? त्यो एउटा सुजन भाइ भन्ने छ हजुर। अनि उसले चाहिँ मेरो भाइको त्यो त दाइलाई भेट्नु भने दाइ मेरो पनि ऋण छ नेपालमा, तिर्दिन्छ कि तिर्दैन सोधिन्न भन्दै थियो। मलाई मौका दिनु पर्यो सबैले, त्यो भाइ होस् अथवा दाइ होस् अथवा मेरो देशवासी सम्पूर्ण देशवासीलाई भन्छु, म मौका आज न भोलि सबैको लागि म मौका खोज्छु होइन, कि मलाई साथ दिनुहोस्, तपाईँहरू मौका दिनुहोस् र म सबैको ऋण तिर्छु, एभ्री सिङ्गल नेप्लिजको ऋण म तिर्न तयार छु। मौका दिएँ मैले, दिनुभयो? मैले दिएँ। भाइ तिमीले दियो? भनेपछि मेरो 3वटा भोट यहाँबाट आयो है त। मैले मौका दिन सक्ने भएपछि अफ कोर्स वाइ नट ब्रो। 3वटा भोट त स्योर भयो नि त हैन। त्यो भाइलाई पनि भन्नु है त, त्यो भाइको ऋण चाहिँ स्योर 100% तिर्छु मैले। दाइले अनि त्यो त्यही भिडियोमा लाइक गिटार यहीँ ल्याएको छु बट अलि
त्यो कुन तुझे देखा तो ये जाना सनमै केको टुन बजाउनु भएको थियो नि लाइक अहिले बजाउनुहुन्छ अहिले गिटार छ हामीसँग त्यो टुन त अझै पनि बजाउँछु बट अरू चाहिँ आउँदैन त्यो मैले हेरेको थिएँ कहाँ छ गिटार मैले क्लास 8 मा पढ्दाखेरि गिटार किनेको थिएँ मलाई त्यो एउटा आउने भनेको टोन भनेको ट्याङ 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 ह्याप्पी बर्थडे मैले 3टा सिकेको थिएँ एउटा सुडिली आँखियो बाली सुनाए तेरे आँखियो से अनि अर्को चाहिँ हिन्दी गीतहरू नेपाली त कहाँ आउँदैन खास गिटार बजाउन आउँदैन त त्यो धुनहरू मन परेको भएर फेभरेट भएको भएर अब शाहरुख खानको फ्यान एज अ फ्यान चाहिँ अब त्यो तुझे देखा तो ये जाना सनम यो त हुनै पर्यो होइन त्यो युकेलेली अनि त्यो स्मल गिटार थियो त्यो चाहिँ सिक्नलाई लिएको मैले सस्तोमा सयपनमा किनेको त गिटार होइन त्यो युके आउँदाखेरिको लगभग 1-2 महिनापछि नि किनभने मेरो सुरुदेखि नै बच्चैदेखि हो म्युजिकमा इन्ट्रेस्ट भएको क्या गीतहरू पनि अब स्वर नमिठै भए पनि गीतहरू गाइराखेको हुन्छु त्यो सिक्न सकिन्छ कि भन्ने आशले चाहिँ लिएको हो सिक्यो भने त 3टा त सिकेँ नि त त्यो भन्दा एन एचिभमेन्ट होइन 3टा सिकेँ नि त 3टा धुन बजाउन नि आउँदैन थियो पहिला क्लास लिएको लिएन कुन क्लास गिटार क्लास युट्युबबाट लिएको नि त हामी जेन्जिज हो यार लाइक जस्ट वी अल क्यान बी कॉल्ड जेन्जिज ब्रो नआउनेलाई आउँदैन रहेछ क्या मैले 3 महिना क्लास लिएँ फिजिकल क्लासै लिएको मेरो गिटार टिचरले के भन्नु भने आई गिभ अप भनेर हात उठाइदिएको क्या नबजाएको नि त्यतिखेर बजाउँथ्यो मैले चियानको परिवार टुङ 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 उसले पनि 3टा गीत त बजाउँथ्यो त नि यार कस्तो र मैले पनि एउटा हो यार एफमा बजाउँथ्यो नि रेसम भन्ने गीत के थियो एउटा अनि मलाई घरबाट पनि के भन्नु भने रेस छोरो लाइफ भनेको यस्तो छ होइन यतापट्टि म्युजिक छ यतापट्टि डान्सिङ छ तिमी बिचमा बस जाऊ त्यो जहिले पनि म आई वाज प्रिफर के हुन्छ नि म क्यामेराको पछाडि बस्नुपर्ने मान्छे हो क्या अनि बसी पनि रहेको थिएँ यता जानु न तपाईँ किन यहाँ आज तिम्रो अगाडि बसेर तिम्रो पछाडि बसेर के कुरा गर्नु भनेर अरूको पछाडि बसेर कुरा गर्नु मन लाग्दैन क्या अगाडि भनिदिन्छु नि तिमीलाई कसरी एप्रोच भयो त हाम्रो हेर्ने कथाको दिदीले एप्रोच चाहिँ यस्तो थियो त्यही हो मर्जिम नेक्सक्स भनेर तपाईँलाई थाहा छ कि छैन निश्चल ब्रोलाई थाहा छ त्यही हो एउटा संस्था छ जुन हामी भेटघाट भइरहेको हुन्छ साथीभाइहरू छन् दाइहरू छैन कि मलाई संस्थालाई एप्रोच गर्नुभएको थियो त्यही संस्थाको थ्रुबाट डोन्ट टेल मी तिमीले कसम त्यहाँबाट भएको कस्तो लाइक दे आर द बेस्ट ब्रो लाइक जस्ट लाइक यस्तो सपोर्टिभ लेभलमा त्यो लाइक जस्ट अर्ली स्टेजमा स्पेसली लाइक हाम्रो 6 वर्ष अगाडिको कुरा त्यतिखेर लाइक लिटरली एकजना साथी भेटिन्थ्यो होला क्लासमा नेपाली लाइक विशालको कतिवटा साथी थियो सङ्गीता एकजना थियो को थियो अरू अर्को ललित एम्ब्रे शेखा नेपाली के नेपाली त सङ्गीता मात्रै थियो लाइक ब्रोको क्लासमा कोही थियो हाम्रो क्लासमा लाइक आएको इयर लाइक 6 इयर गो लाइक त्यतिखेर जस नेपाली भेटाउन यति गाह्रो नै हुन्थ्यो कि जस लाइक जस्ट एकदमै कम हुन्थ्यो एक्ज्याक्टली हाम्रो क्लासमा पनि जम्मा जम्मी हामी 3 जना नेपाली थियौँ सो त्यतिखेर इट वाज लाइक टु फाइन्ड अ नेप्लिज इट वाज भेरी हार्ड तर त्यतिखेर अब त्यस्तै अब अर्ली स्टेजमा नेपाली त कतिजना हेर्नुहुन्छ मेरो त 6 जना नेपाली हेर्दै अरू सब इन्डियन छ ला त्यो अनि त्यो एउटा पाराले भइरहेछ तिम्रो युनिभर्सिटी पनि अब फेरि केन्टमा कता भनेको रिचमन्ड है त्यस एनिवे मेन कुरामा पकाउन भएन हजुर ब्याचलर पढ्न मास्टर म ब्याचलर पढ्न आएको तिमी ब्याचलर पढ्न आएको तिमी ब्याचलर पढ्न आएको तिमी मास्टर पढ्न आएको ओ एमजी अब रहेछ नि त तपाईँ पनि पढ्न आएको होइन म त मास्टर गर्न आएको ए मास्टर म त तिमी चाहिँ पढ्न आएको नि तिमी मास्टर गर्न चाहिँ आएको होइन त्यही होइन हामी पढ्ने मान्छे हो मैले त काम मात्रै नभएको त त्यतिखेर अनि के छ तपाईँ मलाई चाहिँ यसो आजभोलि चाहिँ यसो एडभाइस माग्न खोजेको है मलाई चाहिँ बेटिङतिर अहिले इन्ट्रेस्ट लागिरहेछ होइन त्यत्र इन्भेस्ट गऱ्यो भने ल ठिक छ म एउटा प्लान तरिकाले होइन त्यस्तो एक्सपिरियन्स भएको ब्रदरहरूलाई म सोध्छु है त होइन एक्सपिरियन्समा चाहिँ अनि ऊ पनि हुनसक्छ होइन give it up to me bro so what do you have so what I would like to ask like in a planned way not like in a unnecessary way so let's say I'm looking to like put about £100 a month into betting what would you suggest हाउस अलवेज विथ थाहा छैन अनलेस होइन फिजिकल तिमी कार्ड खेल्दैनौ नि हाउस अलवेज विथ नेभर बेट
halal, साफ halal. Betting will be the highest level halal, yeah? halal That's no, definitely haram yeah. Haram. Yep. Haram. Haram halal as हैन well, हैन bro. Fuck it. halal भनेको राम्रो के हराम भनेको चाहिँ Okay, नराम्रो के so haram हैन then, bro. आई प्रिफर टु से हैन त्यो बेटिङ भन्ने चिज चाहिँ कस्तो रहेछ भने एउटा साथीको एक्सपिरियन्स सुनेको थिएँ त्यो मोरलले लगभग 30-35 हजार हारेछ बेटिङ गरेर तपाईँले कति हार्नु म त हराम नेभर टच Never touch this kind of shit. हुँदैन यस्तो बेटिङ आई नेभर सजेस्ट पिपल टु डु बेटिङ इट्स भेरी ब्याड थिङ है अनि क्रिप्टो इज अ लङ टर्म गेम इफ यु आर एबल टु होल्ड लाइक फर 10 years इट माइट गिभ यु रिटर्न्स बट अलवेज इन्भेस्टमेन्ट भने लङ टर्म इन्भेस्टमेन्ट गिभ्स यु बेटर रिटर्न्स हुन्छ क्या अनि त्यो भएर त्यो चाहिँ अब तिमीहरूलाई सजेसन दिन्छु तिमीलाई दिन्छु Now, with that, like, just let me just take over with betting will not be an investment as a fun. Like, it's okay, tara, as an investment, like, just there is no point. There is no. बेटिङ भनेको तिम्रो साथीभाइसँग बसेर कार्ड खेला Like, as a fun, त्यही त अब त्यो just fun तिमीलाई very डर लाग्दैन होइन बट बेटिङ भनेको द्याट इज इन द क्लिक अफ द तिमीलाई पैसाको कुनै betting can be for anything त र त्यो अब तिमीले like just त्यो कार्ड खेल्दा पनि तिमीले बेटिङ त गरे and like just my I'm gonna win or बेटिङको कुरा like धेरै just नगरौँ like ल बेटिङको कुरा छोड्नु डेटिङको बारेमा के एडभाइस छ तपाईँको होइन डेटिङ त तिमीहरू अब म त हेर है म बुढो मान्छे भइसक्यो अब तिमीहरू भन्दा त म 1-2 वर्ष जेठै हो होइन जेन्जी हो कि होइन होइन म मिलिनियल हो damn is it मिलिनियल हो म तिमीलाई त सुड्डो of the year bro आउट अफ लिग तिमीहरू जेन्जीहरू हो तिमीहरूलाई अब मेरो चाहिँ के सजेसन छ भने सजेसन अघि मलाई चाहिँ तिमी जेन्जी होइन भने के दाइ ठुलो हुँदैमा जेन्जी होइन सुड्डोहरूको पारा नै यही हो कि होइन नचाहिँदो बेला यतिकै सजेसन मात्रै दिन खोजिरहेको हुन्छ कि तिमीहरूलाई चाहिँ भन्न थालिहाल्यो कि भाइ सुनाउ न अरू त्यो जब तिमीलाई कसरी तिमीलाई हुन्छ नि त्यो इमिग्रेसनको के अरे अफिसरले पक्रे त कसरी पक्रियो भन्दाखेरि पक्रियो नि भने हाम्रो तिमी नेपाल त जस्तो भाग्ने चान्स थियो नि त धानीले हँ? थिएन भाग्ने चान्स होइन भाग्ने चान्स त्यो कहाँ त्यो भाग्ने भनेको कहाँ भागेर कहाँ जानु होइन आई मिन तिमीले त्यो एभोइड पनि गर्न सक्नु नि त तिमीले ब्ल्याङ्क हुनुभएको थियो कि लाइक कस्तो लाइक फर्स्ट टाइम होइन तपाईँ यस्तो हुन्छ नि त मेरो इन्टेन्सन त्यस्तो थिएन नि त म चाहिँ अब केही गलत नै गरेको जस्तो म त त्यस्तो इलिगल मान्छे त थिएन नि त म त लिगल मान्छे हो प्रोपर आफ्नो श्रमदान गरेर त्यो बापत चाहिँ मैले केही लक्ष्मी दान लिन खोजेको हो नि त होइन त्यो इट्स नट अ क्राइम होइन अब जस्ट बिकज अब तिनीहरूले चाहिँ ल तिमी आउट अफ आवर्स काम गर्यौ केही भन्यो त्यस्तो खालको उनीहरूले आरोपमा चाहिँ लगाउँदैमा चाहिँ म रङ छु भन्न त मिल्दैन नि त सो त्यही भएर म भाग्नु केही रिजन थिएन इफ I was illegal or if I was like doing something wrong, then I would run away. But I was quite confident I'm not doing anything wrong, so why should I run away? It didn't even came to my mind that I should run away or something. So they just detained me, and it's not like हाउ डु यु विन द केस त सिनेरियो कस्तो रह्यो त so I won the case quite easily. Like my point was always whenever they detained me or whenever it asked me, What is I your- simply what- said what is your that best point? their point was the manager gave them the rota. According to the rota, I had like 6 shifts working there. Like the shifts were 4-5 hour shifts, which will make it like 20 hours, and then there was 2 6-hour shifts. So total 6-hour shifts I was there. But what my point was, like I'm a student, so even if the shift, like the shift is for the restaurant's opening time, closing time, like in the lunch shift is 3 hours and the evening shift is 5 hours, but it doesn't necessarily have to be that I always start with the shift start and end with it. So I was a part-time worker there, so I was not working like the whole duration of the shift. I was working wherever it was 5 hours. I was working like 4 hours, so 4 times 4 makes it 16 hours, and in the 3-hour shift I was working 2 hours each shift, so that makes it 4 hours, so that exactly makes 20 hours. That's what my point was from the start. Okay. And they just wouldn't hear me on the spot, so they only had the rota as a proof, and they simply got me thinking that if the rota says that he's working 26 hours, he must be, so let's grab him and deport him. But it wasn't as easy as that. So did you go to trial, by the way, or like No. it was There is a different way. Like if it's a crime or something, then you have to go for that. It's not a crime. It was just like even if they could prove that it's wrong, then it could just be a like breaking of the rule. You know, there is restrictions in our visa. You know, there are various restrictions. One of them is like you can only work up to 20 hours. So it was just breaking that limitation. That was all. So it's not a crime that you they would not like going put to handcuffs. trial. Going to trial doesn't mean like you have to be in a crime or something like that. Like just going to trial mean like just
Just if the case is just going Yeah, forward exactly. and So what it's just if the lot of things going yeah, on, then like so they just go on yeah, discussion and everything. the Isn't thing is, there if something? if the person on the other side, if my opponent appeals for that, if they file a request, I have to be presented for the trial. Then I had to, but they did not request it because they got simply you. didn't have adequate proof that I was working for 26 hours. So all they had was a piece of rota, which I had been denying from the start. So it was just And, paperwork going back and forth. That's all it was going on. Yeah, Ah, exactly. okay. So Yep, understandable. yeah. Lovely, So lovely. that was it. Nothing much complicated. It wasn't like Now, just because you said like it went for a year or so, like year, the so only that's the why only like thing just, the you know, only I thing came up with concerning that about question, it, I got my status revoked for 1 year. That was the only miserable thing about that. Apart from that, it's been the same. It's all been the same. Whenever they came, they detained me. It's not like arresting, putting handcuffs on you. No, nothing like that. No, They of course. simply said, okay, we find out that you have violated your visa restrictions, so we're gonna have to revoke your visa as of effective from now, and then for the duration of when your next flight is, we will be putting into detention center. This is more than a 5-star hotel. It's like a whole thing, you know. I enjoyed it. Basically, the people there was wondering because they say mostly people who are here are because of some reasons like Yeah. but you seem to be enjoying it. I said, why not? You That- see the that- facilities you're getting that's for cool, free. that's cool, bro. So You are in and- Luton, I think, होइन लुटनको डिटेन्सन सेन्टरमा तिमी उसमा थियो होइन I think it was near Gatwick. डाटफोर or Luton? Not Luton. It ए was near, Gatwick तिर हो? गेटविक near Gatwick. नियर गेटविक Yeah, so त्यहाँ थियो होइन मैले पनि एकचोटि देखेको छु त्यहाँनिर Vishal Dai came to meet me. He told me that day, you know, and like COVID when I was coming to your place, like he reminded me, तिमीलाई याद छ मैले एकचोटि एउटा म साथी कहाँनिर परेको छ भने म जान लाग्थेँ नि होइन म कहाँबाट त्यो उसले जे उसले मा सम्झाएको थियो अगाडि हो कि पछि सम्झाएको थियो कि होइन अलिक त्यो And रेस्ट्रिक्सन like, बढी थियो ट्राभल रेस्ट्रिक्सन छ नि त्यो Because it's for security of the others. Because any people from outside, if they want to go in, it's not that easy. Like it takes proper process to get into there. Because of the security, obviously the people there. Good thing is they have a respect for everybody. They know the people here. human right and law. It's not just even human right because they know the people here have not done anything wrong. They're just like some has a visa issues, some has overstayed, some like they haven't done any crime, so they are not treated as a criminal. They are treated as a good people, but just simply that they might have some obligations that they could not comply with. So that's the only reason. And The legal issue we can so we can put it that way. that way, yeah, exactly. So they keep you there in a very respect manner with all the facilities in the world. Was it like Exactly, so- challenging for you that like to deal with this financially, like afno okay, to prove to yourself that you are not doing anything wrong? I'll tell you, yeah. So yeah, it was very challenging. The reason for that because How do you obviously manage one of it? most of the Nepalese when you come here, we get like loans or some kind of finances. We don't outright normally pay outright. We don't pay everything. Like what we do is take loans from different people, borrow money, some interest on it. And yeah, my expectation was like even if I work for 20 hours or whatever, I would earn some money and then probably try to pay them off. It was completely stopped for an year. So for an year, I was not financially active at all. In fact, I was dependent further on my friends and family. So yes, for 1 year, there was a complete clutch to my financial things. So it was very, very annoying. It was very, very struggling. त्यो जर्नीबाट तिमीलाई यो जर्नीसम्म आइपुग्यो जब तिमी आज तिमी गाडी हेर्नु गइरहेको थियो होइन किन्नको लागि हाउ इट इज हाउ डु यु फिल कुन गाडी हेर्दियो त हामी Hazard? कस्तो खालको गाडी हेर्दियो फरारी हेर्नु गएको थियो तर फरारीकोले नदिएपछि उसले बगाडीतिरै गएको र गाडी हेर्न गएको चाहिँ कस्तो खालको भन्दा पनि अब यहाँ चाहिँ गाडी चाहिँ एउटा बिग डिल होइन मेन चाहिँ अरू फ्याक्टरहरू हुन्छ मेन्टेनेन्सको कुरा आउँछ इन्सुरेन्सको कुरा आउँछ त्यो कुराहरूले गर्दाखेरि गाडी चाहिँ मन परेको चाहिँ BMW मर्सिडिजहरू हुन् which is quite affordable for me as well. I'll tell you, it might be a piece of advice for everybody as well, whoever is looking to stay here and like spend some time. So it will be good advice. I'll tell you what, because I have done some like research in this field. So yeah, if you were to get a car, it's not a big deal to get any sort of car. You can afford any car you like, even Rolls Royce. I'll tell you what.
I would So not explore that. after that, Yeah, that's what I'm telling. That's what I'm telling you. So the thing is, it's not just about owning the car or getting it. It's all about managing your financial things. So यो कन्ट्रीमा चाहिँ तपाईँलाई यो 200 पनको जुन गाडी भन्नु नि एउटा कुरा जहिले पनि याद राख्नु कुनै पनि कुरा तपाईँलाई सस्तोमा पाउँदैछ भने एउटा कुरा विचार यो कन्ट्रीमा कुनै कुरा फाल्नलाई पनि पैसा लाग्छ क्या क्र्याप गर्नलाई अब त्यो गाडी त्यसलाई मेबी हुनसक्छ कि त्यो फाल्न खोजेको हो त्यो फाल्ने मान्छेले त्यसलाई चाहिँ 1000 पाउन्ड मागेको भएर त्यसले चाहिँ लैलाई चाहिँ 200 पाउन्ड बेच्दिउँ न त अब फ्रीमा हाल्यो भने त मान्छेले बुझ्छ कि यार किन फ्रीमा दिइरहेछ भनेर होइन 200 पाउन्ड हालिदियो भने त एटलिस्ट त्यो मान्छे लिन पनि आउँछ पैसा पनि 200 दिन्छ मलाई फाल्नु पनि परेन दिस इज कल्ड मेन्टालिटी यो कन्ट्रीमा लाइक बाइक्सहरू चाहिँ एक्सपेन्सिभ हो लाइक कम्पेरेटिभली टु कार अब तर बाइक कम्पेयर टु होइन तिमीले कस्तो खालको बाइक पाइरहेको छु यहाँनिर भन्ने खालको त्यो कुराले त त्यो तिम्रो फिलिङ सही हो होइन बाइक महँगो होइन कि कम्पेयर टु नेपाल चाहिँ अलिकति ठिकै हो होइन अनि यहाँ त क्रेजी खालको बाइक पाउँछ नि त अनि त्यो यताउति खालको बाइक पाउँदैन त बाइकको उता हेर त यहाँ 400 मिनिमम पाउँछ उता मिनिमम 50 हो तिमीहरूलाई म ज्ञान दिन्छु सुड्डाहरूको ज्ञान पनि रमाइलो हुन्छ सुन्नलाई सुड्डा होइन हौ मिलिनियल हो क्या ल मिलिनियम दाजु सुनौँ न त हामीले के सुन्न चाहन्छौँ आज हामीले आज सुन्न मिल्ने खालको कुरा के हो त लाइक हजुरले यो जिन्दगी बाँचेर आउनुभएको छ हामीले आज सुन्नै पर्ने कुरा भन्नु पर्दाखेरि पनि हामीले सुन्न खोजेको कुरा चाहिँ के चाहिँ हो त लाइक अफकोर्स यु हेभ लिभ थ्रु आउट होइन के होला त्यही डेटिङ गर्नु कसरी गर्नु केटी कसरी पट्याउनु त्यति मात्रै छ हामी केटाहरूको जिन्दगीको बाहनामा केटा एउटा बिङ अ म्यान होइन डेफिनेटली बेट अन द्याट होइन लाइक मैले चाहिँ अहिलेसम्म देखाएको छैन कसैले पनि म यो गर्न चाहन्छु भन्ने खालको नि एउटा सपनामा बोकेको मान्छे कोही छैन भन्ने खालको मैले देखेको छैन त्यो हुँदा हुँदै लाइक यो बिङ मिलिनियल त्यो लेट मिलिनियलले छ नि होइन अर्ली जेन्जीलाई त अब के भन्ने होला त्यो पुच्ची नै सुनाउँदै तिनीहरू होइन तर मिड जेन्जीहरूलाई के भन्ने हो लाइक वाट दे आर लिभिङ थ्रु राइट नाउ सो एट द एन्ड लाइक जस्ट यु जस्ट लिभ यर लाइफ भन्नु नै हो नेपालमा बस्नु चाहनेहरू युथहरूलाई चाहिँ के भन्न चाहन्छ जेसै गर भने जस्तै तिमीहरू पनि जेसै गर गर्नु मन छैन गर गर्नु मन छैन नगर यो ठुला मान्छेहरूको कुरा जहिले पनि ठुला मात्रै हुने है ठुलो कुरा होइन रियालिटी हो नि त अब तिमीहरूलाई हामीले बाटो देखाउनु पनि अब मिल्दैन हामीले बढी मात्रै बोल्न मिल्छ हामीले बढी मात्रै बोल्न मिल्छ बेला मात्रै हो मैले भन्न खोजेको सिम्पल क्वेसन भनेको के हो भन्दाखेरि यु आर वकिङ अराउन्ड लाइक अर्ली 30 लाइक जस्ट 30 मा भनौँ होइन एन्ड लाइक यु नो द्याट लाइक एउटा बिग पार्ट भनेको मिड 20s भनेको एउटा बिग पार्ट पनि हुन्छ होइन लाइक बिङ अ म्यान स्पेसली लाइक जस्ट एउटा नो सेक्सिजम तिमीहरू अब तिमीहरू 15 वर्षको हुँदा पनि 16 वर्षको हुँदा पनि कस्तो फिल लाग्छ टाइम छ जस्तो लाग्छ नि त युथै फिल हुन्छ नि त होइन त्यतिखेर पनि आफूलाई 20 वर्षको जस्तो फिल हुन्छ होइन तिमीहरू 20 वर्षको हुँदा पनि 20 वर्षको जस्तो फिल हुन्छ तिमीहरू 25 वर्षको हुँदा पनि 20 त्यही एउटा एजको हुन्छ नि तिमीहरू अल यु ह्याड इज योर एक्सपिरियन्सको मात्रै म्याटर्स गर्छ क्या एजले त इज लाइक हुन्छ नि तिमीहरू अबको 60 वर्ष पुगे पनि यु फिल लाइक द सेम के हामी जस्तै हो क्या अल यु ह्याड इज लाइक तिमीलाई एउटा गफ गर्ने शैली चेन्ज हुन्छ अनि एउटा के अरे एउटा अलिकति रेस्पोन्सिबिलिटी चेन्ज हुन्छ होइन जस्तै पहिला रेस्पोन्सिबिलिटी हुँदैन अलिकति ओहो म चाहिँ हेर्नुपर्छ यो कुरा भन्ने कुराहरू आउँछ रेस्पोन्सिबिलिटी आउँछ इट्स लाइक सेम थिङ हुन्छ क्या इट डजन्ट चेन्ज एनिथिङ इट्स अलवेज सेम थिङ होइन तर लाइक जस्ट यहाँनिर के कुरा भइरहेछ भन्दा होइन यो एकदमै मिठो कुरा हो होइन यो एकदमै अर्को टपिकमा जान सक्छु यो कुरा भनेको होइन यहाँनिर मैले साइकोलोजिकल्ली छ नि होइन हाउ द्याट लाइक जस्ट लाइक अफकोर्स यु हेभ बिन थ्रु 20s एन्ड मिड 20s एज वेल अर्ली 30s पनि भनिदिन्छु म अलिकति होइन अनि द्याट इज वान काइन्ड अफ पिनेकल इन म्यानहुड लाइफ एटलिस्ट यु गाइज नो वाट आई ट्राइङ टु मिन होइन त होइन लाइक पिनेकल अफ लाइफ मतलब एउटा पोइन्ट अफ लाइफ एउटा हुन्छ होइन बट इज स्टिल फन होइन त दाजु के तनाव भइरहेछ मिड 20s को लाइफ क्राइसिस चलिरहेछ होइन लाइक हाउ डु आई डिल विथ इट त्यति भन्न खोजेको हजुर चाहिँ भनेको छ नि होइन अब 30s अब लाइक जस्ट एटलिस्ट लाइक कपाल अफ इयर लाइक जस्ट यु हेभ लिभड अलरेडी लाइक जस्ट एउटा लाइफ अलिकति एउटा कस्तो के भइदियो भने यो भनेको 25 देखि 30 को भनेको चाहिँ तिमीहरूको एउटा चेन्जिङ पोइन्ट हो क्या यसमा धेरै डिप्रेसन आउँछ
धेरै त्यतिखेर किनभने लाइफ चेन्ज हुँदैछ करियर चेन्ज हुँदैछ तिम्रो सबै कुरा चेन्ज हुँदैछ क्या अहिले तर जस तिमीहरू के बुझ भने यो भनेको एउटा एजै हो जस्ट नर्मल रूपले लियो नआत्तिने 25 वर्षदेखि 30 वर्ष भनेको एउटा क्रिटिकल लाइफ हो क्या यसमा किनभने तिमीहरू यो यताको लाइफ पनि थाहा हुँदैन भर्खर रियलाइज गर्दैन यताको पास्ट लाइफ छोड्दै गरेको हुन्छ नि त यो 25देखि 30को फेजमा चाहिँ मलाई के फिल भयो भने एभ्री एक्सर्साइज एभ्री मेडिटेसन अनि हुन्छ नि एभ्री स्टडी बुक ट्राई टु लर्न And it helps definitely. Obviously. It helps so Just much than so much you can expect. के अरे हेल्प नगरे पनि तिमीहरूलाई काम राख्छ क्या एटलिस्ट काम राख्छ अनि काम ब्रो एउटा तिम्रो लाइफस्टाइलमा फरक पार्छ भन्ने खालको छ नि होइन तिमीले रियलाइज गर्न पाउनु भन्दा अगाडि वा गर्दाखेरि छ नि होइन लाइक इट्स अलवेज द सेम लाइक जस्ट इट्स गन ब्रिङ यु समथिङ ब्युटिफुल इन यर लाइफ बिकज यु आर डुइङ समथिङ फर यर सेल्फ क्या होइन अरू केही पनि होइन यहाँनिर सिम्पल छ तिम्रो आफ्नो लागि गरिरहेको छौ तिमीले आफूले पाल्न सकिरहेको छौ नि त होइन like you have so many things to do and so many ideology and everything like just even though you do or not but at least तिमीले भोलिको लागि आफूले आफूलाई पाल्न सकिरहेछौ त्यो गर्नको लागि के तिम्रो त्यो ड्रिम बचाउनको लागि एउटा त्यो एउटा एक्जिस्टेन्समा एउटा राख्ने खालको एउटा वे त भयो नि त भन्दा भन्दै मलाई के कुरा भन्नु मन लाग्यो भने